लु अहिले तपाईँ हेर्दै हुनुहुन्छ मामा भान्जा अनलाइन टिभी के त भन्दाखेरि आखिरमा हो नि त अब यसलाई सब्सक्राइब सेयर र लाइक गरिदिनु होला। यो च्यानललाई सब्सक्राइब लाइक सेयर गर्न नभुल्नु होला।
करायो हाम्रो बा आउने समाचार ल्यायो हाम्रो बा आउने हाम्रो बा आउने सुबोल सुबोल खाउसरी बोल भला भला समाचार लिएर हा कति कराएर मुँ गरेको बान आमा कवाले हाम्रो बा आउने समाचार ल्याएको होइन किन धपाएको सुसमाचार होइन छोरा पल्टनेको केही भर हुन्न तेरा बा आउलान् भने त रहर मात्र भो बाबै सिरियल हेर्नु होला अनि मजाले हाँस्नु होला र लाइक र कमेन्ट अनि सब्स्क्राइब गर्नु होला Thank you.
छैन पैसा किन्नलाई कल्पनी छोडेनन् भो हेला गर्नलाई।